बुलबुल पब्लिकेशन को प्रस्तुति सूर्य बल्लभ नेपाल को उपन्यास डिम्पी। हामीले सिँढी उक्लिँदा उक्लिँदै एउटा खेल पनि खेल्न भयौँ। आँखा चिम्लेर खोप्पामा हात पसाउने, वर्षाले एकैपटकमा पसाई, मैले बिचमा तीन पटक हेर्दा पनि पसाउन सकिनँ। एकैछिनमा हामी उसले भनेको डाँडोमा पुग्यौँ, तर त्यहाँ त्यति धेरै मान्छेहरू थिए कि हामी दुईजना अटाउने ठाउँ समेत थिएन। त्यो देखेर वर्षाले सरीवाला फेस बनाउँदै भने, ला मैले भनेको ठाउँमा त यही हो, प्याक भइसकेछ। त्यहाँ बस्ने ठाउँ नपाएपछि हामी अलि पर गयौँ। त्यो ठाउँ एकान्त अझक थियो। ठुल्ठुला रुखमा फैलिएका हाँगाहरूमा जाँगिएका पातहरूले सबै काम छेकेका थिए। म एकदम जाडो फिल गर्दै थिएँ, सायद वर्षा पनि। मलाई त्यस ठाउँबाट देखिने दृश्य हेर्न खुब मन पर्यो। गोठाटा र ठिमी एरिया, हामी भैँमा थ्याच्च बसेर त्यस दिन बढेको चिसोबारे छलफल गर्दै थियौँ। त्यत्तिकैमा उसले आफ्नो ब्राउन कलरको ब्यागबाट स्निकर झिकेर मलाई दिँदै भने, ह्याप्पी डेटिङ डे सूर्य। म सरप्राइज भने, मन्द मुस्कानका साथ स्निकर लिँदै भने, थ्याङ्क यू वर्षा। वर्षाले ब्यागबाट स्निकर झिकेको देख्नासाथ मलाई कसैले भनेको कुरा याद आयो। यदि तँ पहिलोपटक कुनै केटीसँग डेटिङ जाँदैछस् भने कुनै महँगो कुरा गिफ्ट दिइरहनु पर्दैन, एउटा मिठो चक्लेट दिँदा हुन्छ। यदि तैँले दिएको गिफ्ट च्यातियो, फाट्यो, भाँचियो, कुचियो, हरायो भने त्यसको अस्तित्व नै सकिन्छ। तर यदि तैँले कुनै मिठो चक्लेट दिइस् भने भविष्यमा त्यो केटीसँग तेरो ब्रेकअप नै किन्न होस्। त्यसले जीवनमा जतिपटक मिठो चक्लेट खान्छे त्यति नै पटक तँलाई सम्झिन्छ। ग्यारेन्टी लिखितमा चाहिन्छ भने नेपाली कागज लिएर आइज, उसले भनेको थियो। हिजोसम्म यही कुरो दिनमा 2400 चोटि सम्झिन्थे, चाहिने बेलामा बिर्सेछु। मैले बिर्सेको कुरा उसले खै कहाँबाट थाहा पाएँ। सोचेँ कतै यो डिप लभको प्रथम चरण त होइन, यो पक्कै पनि डिप लभको प्रथम चरण हो। मलाई एउटाले भनेको थियो, यदि सिम्पल लभ हो भने एकअर्काको मनको कुरा थाहा पाइन्छ, तर डिप लभमा एकअर्काले बिर्सेको कुरा पनि थाहा पाइन्छ। वर्षमा भन्दा झन्डै एक हात पर थिए। गुलियो स्निकरले ममा रोमाञ्च जागेर आएछ क्यारे। म बिस्तारै बिस्तारै सर्दै उभएतिर गएँ। अब हामी बिचको दूरी मात्र एक रौँको थियो। कति बेला कति बेला मेरो ज्याकेट र उसको स्वेटर जुत्थ्यो। त्यसरी जुत्नासाथ म हत्तपत्त पर सरिहाल्थेँ र नजिकिन थाली पनि हाल्थेँ। त्यसरी नजिकिँदा उसको शरीरबाट आउने पर्फ्युमको बास्नाले मलाई लठ्याउँथ्यो। त्यो पर्फ्युमको बास्ना मेरा लागि परिचित थियो, खासै मिठो लाग्दैन थियो, तर त्यसमा वर्षाको शरीरको बास्ना पनि मिक्स भएकोले मलाई त्यो ककटेल बास्ना खास लाग्यो। पर्फ्युमको बास्ना परिचित थियो तर कम्पनीको नाम थिएन, जान्न मन लाग्यो। सोधेँ कुन पर्फ्युम हो भनी, फग पर्पल किन, नाइस सेन्ट। कपाल मिलाउँदै भनी, थ्याङ्क यू एन्ड यु टू। उसले पनि मेरो पर्फ्युमको बास्ना मन पराएछ तर कम्पनीको नाम चाहिँ सोधिनँ। गफ केही भइरहेको थिएन हामी बिच, यसै मौन थियौँ दुवैजना। के गफ गरौँ गरौँ, कुरा कताबाट सुरु गर्ने हो मलाई आएन। उठेर हात टकटकाउँदै भने, वर्षा म बदाम लिएर आउँछु, तिमीलाई केही चाहिन्छ? मेरो अनुहारमा हेर्दै थोरै लाज माने जसरी भनी, पानी। बदाम ल्याएपछि कम्तीमा बदामकै बारेमा भए पनि गफ त गर्न पाइन्छ भन्ने सोचेर मैले यो आइडिया लगाएको थिएँ। म एकमाया बदाम र पानी लिएर फर्किएँ। वर्षाले बदामको पोकोतिर हेर्दै भने, आमा कति धेरै बदाम, यो सबै खाँदा त डाइजेस्ट नहोला नि भने, यस्तो ढुङ्गा खाएर पसाउने उमेरमा पनि के कुरा गरेको यस्तो तिमीले भनिसकेपछि लाग्यो बेकारमा भनेछु, किनकि उसले यस्ता कुराहरू बुझ्दैन थिए। बेला बेला मेरो मुखबाट यस्ता शब्दहरू फुत्किहाल्थ्यो, ऊ नबुझेर मेरो मुखपट्टि हेरिराख्थे। यसपालि पनि उसले मेरो मुखपट्टि हेरिरहे। मेरो विचारमा मैले त्यसो भन्दा उसले सोची होला, अबै मान्छेले पनि कहीँ ढुङ्गा खान्छ र। मैले त्यसो नभनेर सिधै उत्तर दिनुपर्थ्यो, डाइजेस्ट हुन्छ वर्षा। ऊ नेपाली शब्द मात्र होइन अङ्क पनि बुझ्दैन थिए, 85 भन्यो भने बुझ्दैन थिए। एकैछिन मुखमा हेरिराख्थे, कि त बुढापाकालाई चाहिँ 80 र 5 भन्नुपर्थ्यो, कि त सिधा 85। मैले बदाम छोडाउन थालेँ, ऊ भित्री बोक्रा निकाल्न थालि। भित्री बोक्रा निकालेर फु गरेर उडाउँदै सोधी, अनि तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ? बल्ल गफले लाइन दियो। मैले भने, म बुबा र मम्मी, उहाँहरू चाहिँ गाउँमा। ड्याडी मम्मी के गर्नुहुन्छ गाउँमा? बुबा कृषक, मम्मी फार्मर। सुरुमा ए भने, लामो ए पछि मात्र हेरेर डिम्पल सो गर्दै फिस्छ हाँसी। यसपालि चाहिँ नेपाली पनि बुझिन्छ। मलाई वर्षासित यस्तो गफ गर्न मन लाग्यो जुन गफ डेटिङको दुनियाँमा पहिलो होस्। मैले सोधेँ,
वर्षा, तिम्रो सानोमा सराप्ने नाम के थियो? प्रश्न सोधिसकेपछि आफैसित आँसु उठ्यो। हेर, डेटिङमा आएको मान्छेको गफ गराएको ढङ्ग। उसले प्रश्नलाई नौलो नमानी जवाफ दिए। त्यस्तो छुट्टै नाम त केही थिएन, तर साथीहरू मसँग रिस उठ्दा वर्षे भन्थे। अनि तिम्रो? मेरो चाहिँ सराप्ने नाम भोटे थियो। भोटे चाहिँ किन? उसले कारण खोतल्न थाली। मैले भने, लामो चुच्चो नाक हुने बाहुनको खानदानमा एउटा मै थिएँ छोटो नाक गरेको, त्यही भएर जिस्काउँदै भोटे भोटे भन्थे। फेरि म सानामा साह्रै मोटो थिएँ, पुक्क गाला छोटो नाक थियो। मेरो कुराको जवाफमा उसले हाँसोको रेस्पोन्स दिए। हामी बदाम खाँदै अन्य यस्तै रमाइला गफहरू गरिरहेका थियौँ। त्यति नै बेला कुनै हिमालबाट हामीलाई नै टार्गेट बनाएर आएको चिसो हावाको एक झुण्डले शिरदेखि पाउसम्म जिरिङ्ग हुने गरी प्रहार गरेर गयो। हामीले हामी बीच रहेको त्यो एक रौँ दुरीलाई पनि हटाएर लपक्कै टाँस्यौँ। मलाई लपक्क टाँसेर बसेको त्यस सिचुएसनमा कहाँबाट के सुर चल्यो, कुन शक्तिले उत्प्रेरित गर्यो थाहा छैन। भित्रदेखि वर्षाको तारिफ गरौँ गरौँ भएर आयो। अघि गरेको तारिफ अपुग भए चाहिँ लागेर आयो। मैले उसलाई बोलाएँ, वर्षा। ऊ मपट्टि फर्की, कपाल, आँखा, आँखी बाउ, परेला, नाक, नथी, नजिकै नगई नदेखिने ओठमाथिको कालो कोठी, दाहिने गालाको सानो पिम्पल, सब एक एक निहाले। त्यसरी निहालिरहँदा पहिला नदेखेको भन्दा पनि याद नगरेको कुरा देखेँ, खैरो आँखा। मैले उसको तारिफ गर्दै भने, वर्षा, तिम्रो त्यो खैरो आँखा, त्यो आँखामा लगाएको कालो गाजल, ब्लू आई स्याडो, गोरा गाला, खैरा कपाल, ओठमा लगाएको पिङ्क कलरको लिपस्टिकको म्याचिङ साह्रै राम्रो छ। अझ मलाई त लाग्छ तिमीले केही मेकअप गर्नै पर्दैन, तिमी आफैमा मेकअप किट हौ। लाग्छ प्रकृतिले सारा सुन्दरता केवल तिमीलाई मात्र दिएकी छन्। को केटी होला जो आफ्नो तारिफ सुनेर पनि नरमाई बस्न सक्छ? वर्षा पनि नरमाई चुप बस्न सकिन। आफ्ना दुवैतिर गालामा डिम्पल बनाउँदै मुसुक्क हाँसी म उसको कपाल चुम्चुमाउँदै तारिफ गर्न लागे। वर्षा, कति राम्रा यी कपालहरू, यति धेरै सिल्की, यति धेरै नरम, कति धेरै बाक्लो कपालको रात चाहिँ के हो? कुन स्याम्पूले नुहाउँछौ तिमी? उसले भने, सनसिल्क। उसले मैले तारिफ गरेको बुझिनँ। मेरो प्रश्नअनुसार उसको उत्तर सही थियो तर काफी थिएन। मलाई उसका बाक्ला कपालमा डुब्न मन लाग्यो, हराउन मन लाग्यो। म उसको कपाल सुमसुमाउन थालेर एकैछिनमा हराएँ, डुबेँ। कहाँ पुगेँ कहाँ? सुमसुमाउनमा यति आनन्द आइरहेको थियो कि मलाई केही कुराको पनि होस नै आएन। म त्यति बेला झस्केर होसमा आएँ जति बेला ननसेन्स भन्दै वर्षाले मेरा हातहरू आफ्ना छातीबाट हटाएर फ्याँकिदिए। सुसुले भने चाहिँ मेरा हातहरूले बेइमान गर्न भ्याइसकेछन्, मेरो अनुमति बेगर। साला बेइमानी, तँलाई चाहिँ बेला न कोही बेला उटपट्याङ गरिहाल्नुपर्ने। मैले मेरो हातलाई गर्नु गाली गरेँ, तर हातलाई जति गाली गरे पनि हुनेवाला केही थिएन। वर्ष अघि नै ननसेन्स भन्दै उठेर हिँडिसकेकी थिए। फटाफट पाइला चाल्दै मभन्दा धेरै पर पुगिसकेकी थियो। म दौडिँदै गएर उसको नजिकै पुग्न साथ भने, वर्ष प्लिज नरिसाउ न, मैले जानी जानी गरेको होइन क्या। प्लिज वर्षा, सरी रोक न प्लिज। ऊ मेरो प्लिज सरीले नफक्किने गरी रिसाएकी रहेछ, नाकैमा रहेछ रिस पनि। कति रिसाउन सके कि मैले त्यति प्लिज सरी मात्र के भनेको थिएँ। उसले आफ्नो पाइलाको गति अझै बढाएर तीव्र गतिमा हिँडी, भागेको शैलीमा। ऊ मबाट यसरी भाग्दै थिए जसरी शिकार शिकारीको पन्जाबाट उम्कनको लागि भाग्छ। म उसको पछि पछि गइरहेको थिएँ। भिखारीले भेक माग्न दौडिए जाएँ। सरी माथि सरी थप्दै ऊ अगाडि बढिरहेकी थिए, इग्नोर माथि इग्नोर गर्दै। पछि लाग्दै गर्दा एकपटक त झोक पनि चलेको थियो, सरी न सरी। काला गए गोरा आउँछन्, बाल छैन गए जा निष्ठुरी भन्देऊ कि जस्तो, तर काला र गोरा पहिल्यै हातबाट उम्किसकेकाले त्यसो भनिहाल्ने दुस्साहस गरिहाल्न पनि सकिनँ। जाँदा कछुवाको गतिमा गएका हामी फर्किँदा चितुवाको गतिमा थियौँ। 45 मिनटको बाटो 15 मिनटमै सकियो। चाबेल आइपुग्ने बित्तिकै ऊ सुन्दरी जलको गाडीमा चढिहाली। त्यत्रो लामो बाटोमा उसले एकपटक फर्केर पनि हेरिन, रिसाएरै भए पनि। ऊ मसँग जति नै फन्के पनि, जति नै सन्के पनि, जति नै रिसाए पनि एउटा कुरा चाहिँ सत्य हो, कच्ची धुलै धुलो उड्ने सडकमा हेभी गाडीको पछाडि परि ओभरटेक गर्न नसकेको मोटरसाइकल चाहिँ थियो मेरो जिन्दगी। जब ऊ मेरो जिन्दगीमा आई तब मेरो जिन्दगीलाई एउटा छुट्टै ट्र्याक मिल्यो। गणेशस्थान मन्दिर पुग्ने बित्तिकै 4 मेसेज गरे, सरी सरी लेखेर, नो भनेर पनि रिप्लाई आएन। फोन गरे तर तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भनेर टेलिकमकी दिदीले भाका हालेर रमाएर भन्नुभयो। उहाँलाई के थियो र, पिर मान्नुपर्ने पिर त म मानिरहेको थिएँ। डेटिङ गर्लको मोबाइल स्विच अफ भएर मलाई मनको कुनामा लाग्यो, केटी भयङ्कर रिसाएकी छ, अब गाह्रो छ। यो लभ पनि एकै हप्तामा चाइट हुने भयो। आफूलाई त्यति धेरै मन परेकी केटी रिसाएर मोबाइल अफ गरी टाढा हुन खोज्दा कुन चाहिँ केटालाई खाना खान मन लाग्ला। म भोक्कै भुक्लुक्कै सुतेँ।
सुत्नु अगाडि एउटा मेसेज छोडे। तिमी यसरी नरिसाउन प्लिज, म रिसाएकालाई फिटिकै फकाउन जान्दिनँ क्या, प्लिज फक्कन ल, भोको पेट के निन्द्रा लागोस्। 8:30 बिउजेछु, बिउजेर पिसाब गर्न जानु चाहिँ अनिवार्य हो मेरा लागि। मोबाइलको लक खोलेँ, स्क्रिनमा मेसेजको साइन थियो। दिक्क मान्दै सोधेँ, साला कति चाँडो सकिँदो रहेछ यो ब्यालेन्स पनि, हिजो मात्र 100 कार्ड हालेको। टेलिकमलाई एकछिन गाली गरेँ, मेसेज बक्स खोलेर हेरेपछि देखेँ मेसेज वर्षाको थियो। लेखेकी थिएँ, इट्स ओके तर आफ्नो गति स्लो गर, कुनै गाडीको पछाडि लेखेको देखेको थिएँ, रेडियोमा सुनेको थिएँ, टिभीमा देखेको थिएँ, पत्रिकामा पनि पढेको थिएँ, ट्राफिकहरूले बनाएका होर्डिङ बोर्डहरूमा देखेको थिएँ, कहीँ कतै भित्ताहरूमा पनि देखेको थिएँ। स्लो ड्राइभ लङ लाइफ, त्यस्तै मैले पनि मेरो प्रेमको लङ लाइफका लागि आफ्नो गति स्लो बनाउनु पर्ने भयो वर्षाको नजरमा। तर यदि रियालिटीमा जाने हो भने म जति सोझो कोही छैन होला संसारभरि। त्यो दिन पनि गल्ती मेरो थिएन, मेरो हातको थियो। वर्षालाई यो कुरा थाहा थिएन, त्यसैले त प्ले बोय सोचे, नत्र भन्ने थिए यु आर द मोस्ट स्लो पर्सन इन द वर्ल्ड। मेसेज रिप्लाई गर्दै लेखेँ, अफकोर्स स्लो गर्छु वर्षा एन्ड थ्याङ्क यू भेरी मच। अघि पछि थियो भने थ्याङ्क यू सेन्ड भएको 5 सेकेन्ड नबित्दै वेलकम रिप्लाई आइहाल्थ्यो, तर त्यो दिन आएन। उसले सरी एक्सेप्ट गरेकोले मेरो मन यति रमाएछ कि भात खानै मन लागेन। त्यस दिन खाना नखाइ नपकाइकन सुतेँ, पेट भोकै भए पनि मन सन्तुष्ट थियो। सन्तुष्टि नै एउटा यस्तो चिज रहेछ जसले गर्दा भोक हराउँदो रहेछ, पेट अगाउँदो रहेछ, निद्रा लगाउँदो रहेछ। म सुत्नासाथ निदाइहालेँ। भोलिपल्ट म सेक्सन बी छाडेर सेक्सन सीमा सिफ्ट पाएँ, इङ्ग्लिस मिडियम, सब इङ्ग्लिसबाटै पढाइ हुने, जान्नु बुझ्नु केही थिएन वर्षाकै लागि। मदेखि रिसाएका केटाहरू पनि रिसराग भुलेर मलाई बाको कसम दिँदै जान नदिन लागि परेका थिए, तर प्रेममा परेको मेरो अगाडि तिनीहरूको केही लागेन। सेक्सन सीमा पस्नासाथ वर्षाको ग्रुपलाई देखिहालेँ, उनीहरू सेकेन्ड बेन्चमा थिए, प्रभा कुनामा, शनिलाई बीचमा, वर्षा छेउमा थिए। वर्षालाई देख्ने बित्तिकै मेरो अनुहार रातो भएर आयो, लाज लाज लाग्यो र साथमा डर पनि। फेरि सोचेँ म किन डराउनु, मेरो गल्ती के थियो र, गल्ती त मेरो हातको त हो नि। छेउमा बसेकी वर्षालाई अलि पर सर्न सङ्केत गर्दै म उसको नजिकै उभिएँ, म एकैछिन उभिरहँदा पनि बस्ने ठाउँ दिइनँ। तिमीहरू अलि पर सर न प्रभा, शनिलालाई सङ्केत गर्दै भने, यहाँभन्दा कति पर जानु, भित्तो छेड्नु, सबै ठाउँ वर्षाले ओगटेर बसेकी छ, उसैलाई भन न। कुनामा बसेकी प्रभा च्याटी, भनेको त वर्षालाई नै थिएँ तर उसले नसुने चाहिँ गरी त म के गरौँ। वर्षा घोसे मुन्टु लाएर बसिरहेकी थिएँ, म त्यत्तिकै उभिरहेँ, पुरै क्लासमातिर हेरिरहेको थियो। क्लासमा सर छिरेपछि चाहिँ उठुस्केको अनुहार बनाउँदै पर सरी, सर निस्केपछि प्रभा र शनिलालाई रमाइलो रमाइलो जोक सुनाए, पेट मिची मिची हाँसे उनीहरू। तर सँगै बसेकी वर्षा भने एकदम चुपचाप थिए, लाग्थ्यो उसले जोकको कुनै पनि अंश सुनेकै छैन, ऊ बहिरी छिए। शनिलाले भने, ओ वर्ष तँलाई सन्चो छैन कि क्या हो, सूर्यले यति रमाइलो जोक सुनाइरहेको छ, त भने नुन खाएको कोक्री चाहिँ झोक्राएर बसेकी छेस्। वर्षा शनिलासँग पनि केही नबोली बसी व्हाइट बोर्डतिर हेर्दै। 15 जोकको अन्त्यसँगै मैले मौन वर्षालाई सानो स्वरमा सोधेँ, वर्षा तिम्रो रिस अझै मरेको छैन, मलाई अझै माफ गरेकी छैनौ। उसको नाईको भावमा टाउको हल्लाए उसले, मैले अरूले नदेख्ने गरी दुवै कान समात्दै भने, सरी सरी अगेन। त्यसपछि बल्ल उसको मोठ मुस्कुरायो, ओठ गुलाबको फुल फक्रे जसरी। उसको त्यो मुस्कानको मतलब थियो, माफ त तिमीलाई मैले हिजो नै गरिसकेकी थिएँ, आज त थोरै भाव खाएर धेरै सताउन मात्र खोजेकी। मैले भने, वर्षा खासमा तिमीलाई रिसाउँदा नै धेरै क्युट देखिँदो रहेछ, रिसाइदेऊ न एकपटक फेरि मेरा लागि क्या, रिसाइदेऊ न प्लिज। उसले मेरो रिक्वेस्टलाई बिल्कुलै इग्नोर गरेर दिए एउटा डिम्पलसहितको किलर स्माइल। एक रात मैले गफ गरिसकेर अन्तिममा फोन राख्ने बेलामा भने, ओके वर्षा बाई गुड नाइट लभ यु भनेर भन्न नमिल्ने। उसले हाँस्दै भने, फटा मान्छे बाई गुड नाइट। वर्षाले के भन्न खोजे कि मैले बुझ्नै सकिनँ, सुरुमा हाँसी त्यसपछि फटा भनेर गाली गरे जस्तो गरी, अनि फेरि गुड नाइट भनेर विस पनि गरी। उसको त बोली नै मसिनो मिठो, त्यसमाथि हाँस्दै भनेको थिए फटा, मलाई उसले फटा भनेको असाध्यै मन पर्यो। त्यसको पर्सिपल्ट अफिसमा खासै काम थिएन, अफिस गएदेखि अनलाइनमै थिएँ। मेरो अर्डर साँधेको आलु र वर्षा अनलाइनमा आउनु एकैपटक भयो। पहिलो मेसेज मेरो तर्फबाट, हेलो के छ, मेरो सबै ठिक छ तिम्रो, मेरो पनि ठिक छ, के गर्दै च्याटिङ तिमीसँग, तिमी मिटु मैले भने। यही मेसेजका साथ हामीले मेसेजको प्राथमिक चरण पुरा गऱ्यौँ। मलाई प्रेमको वास्तविक अर्थ थाहा छैन र थाहा पाउनु पनि छैन, तिनताका मलाई कता कता वर्षासँग वास्तविक अर्थमा प्रेम भएको मिठो आभास भइरहेको थियो। म सोचिरहेको थिएँ अब प्रपोज गर्नमा ढिलाइ गर्नु हुँदैन,
सम्बन्ध जति चाँडो प्रष्ट पारिन्छ त्यति नै राम्रो हुन्छ। मलाई एक अर्थमा लाग्छ प्रेम र रोटी उस्तै हुन्, घुमाउरो चाँडै खान सके राम्रा, नत्र पछि चाम्रो। म त उसलाई धेरै मन पराउँथेँ, धेरै माया गर्थेँ, तर उसको मनमा के छ केही थाहा थिएन, न उसले मलाई एउटा असल साथीको रूपमा मात्र पो लिइरहेकी छ कि। उसको जवाफ जान्नु थियो मेरो आई लभ यू को गफको सिलसिलामा मैले नै अगाडि बढाएँ। अनि खाजा खायौ त? छैन, पकाउँदैछु। अनि तिमीले? अँ खाइसकेँ। तिमीलाई पकाउन पनि आउँछ र? प्राय केटीहरू यस्तो प्रश्नले रिसाउँछन् रे भन्ने सुनेको थिएँ, तर ऊ रिसाएन। लौ किन नआउनु? आउँछ त। अनि के पकाउँदै? चाउमिन। कति टेस्टी हुन्छ होला यति राम्री मान्छेले पकाएको। खै घरकाले चाहिँ मन पराउनुहुन्न, तर मलाई त धेरै मिठो लाग्छ तिमीले पकाएको। लौ तिमीले कहिले खायौ र मैले पकाएको? खाना त पछि खाँदै गरौँला नि। चुले निम्तो के को खाना खाने? खाना खाने निम्तो पाहुनालाई दिइन्छ, घरकालाई होइन। उसले स्माइलको इमो पठाए, भने तिमी खुब गफाडी छौ। गफाडी भए गफाडी छै, एक दुईवटा गफ अरू पनि ठेलिदिन्छु। मैले आत्मीयतासँग उसको नाम टाइप गरेँ, वर्षा। तत्कालै रिप्लाई आयो, हजुर। इफ यु डोन्ट माइन्ड मेरो मनमा लागेको एउटा कुरा भन्छु ल तिमीलाई। नेभर माइन्ड, एउटा मात्रै, दुईवटा तिनवटा भन न। मैले फास्ट टाइप गरेँ, वर्षा मलाई किनकि आजभोलि हरेक पल तिमीसँगै बिताउन मन लाग्छ। कहिलेकाहीँ तिमीलाई धेरै सताउन मन लाग्छ, तिमीले पनि त्यसै गरी सताइदिए हुन्थ्यो जस्तो लाग्छ। ए हो र? उसले छोटो रिप्लाई गरे। तिमीलाई पनि यस्तै हुन्छ र वर्षा? खै छोटो रिप्लाई गरे। तिमीसँग भेटेर धेरै कुराहरू गर्न मन लाग्छ, मिठा मसिना तिता टर्रा, तर तिम्रो नजिक पर्नासाथ गर्न लागेको सबै कुराहरू बिर्सिन्छु। बल्ल बल्ल सम्झेर भन्न खोज्छु, पेटमा आउँछ मुखमा मरै आउँदैन। ए हो र? फेरि छोटो रिप्लाई। मलाई तिम्रो चाँडै रिसाउने र चाँडै फक्किहाल्ने पनि बानी साह्रै मनपर्छ। वर्षा मलाई तिम्रो केयरनेसको बानी नै परिसक्यो र मलाई विशेष बानी परिसक्यो तिम्रो त्यो किलर स्माइलको। ए? फेरि छोटो रिप्लाई। उसले छोटो रिप्लाई दिइरहे पनि मैले मेसेज गर्न भने छाडिनँ। छोटै भए पनि रिप्लाई त दिँदै थिएँ। रिसाएरै किन नबोलोस्, बोलुन्जेल आश हुन्छ प्रेमको। तिमीसँग बिताएका हरेक पलहरूको याद तिम्रो अनुपस्थितिमा मेरो लागि बाँच्ने सहारा बन्छ। जब तिमी मेरो साथ हुन्छौ तब एउटा छुट्टै आभास हुन्छ, कता कता सपनाको संसारमा हराए जस्तो लाग्छ। जब तिमी मसँग हुँदिनौ तब मनमा एक प्रकारको सन्नाटा छाइरहन्छ, अँध्यारो शून्य लाग्छ यो संसार। उसले फेरि पनि लेखी, ए हो र? कतै म तिमीसँग प्रेम गर्न त लागिनँ? मैले फेरि सोधेँ, हुन पनि सक्छ। सायद तिमीले मैले भन्न खोजेको कुराको आशय बुझ्यौ होला। यसरी मनको कुरा मनमै गुम्साएर कति दिन बस्ने? आखिर तिमीलाई पनि त थाहा हुनु जरुरी छ कि मेरो मनमा तिम्रो लागि कस्तो फिलिङ्स छ। एकतर्फी प्रेममा मजा नै कहाँ, दुईतर्फी प्रेम गरे संसारै कमाइलो। त्यो त हो। फेरि छोटो रिप्लाई। वर्षा, सबै कुरा आजै क्लियर भए भोलिका दिनहरूमा मिसअन्डरस्ट्यान्डिङ हुन पाउँदैन। त्यसैले आज तिमी पनि आफ्नो मनमा लागेको कुरा भनिदेऊ। भन वर्षा, मनमा जे छ। यसपालि पनि उसले छोटो मेसेज गरी तीन शब्दवाला, जुन शब्दहरूले म झन्डै आउट अफ कन्ट्रोल भएँ। आई लभ यु। मैले डराएर घुमाई घुमाई भन्न खोजेको कुरा उसले नडराई सिधै भनिदिए। म वर्षाको मेसेजले यति धेरै खुसी भएछु कि झन्डै थ्याङ्क यू भनेर रिप्लाई दिएछु। त्यति बेला उसको आई लभ यूको रिप्लाई दिइहालौँ जस्तो लागेको थियो, तर दिइहालिनँ। थोरै सताउन मन लाग्यो। मैले रिप्लाई दिएँ, आई वाज किडिङ, सरी है, मैले त योबारे केही सोचेकै छैन, बाँकी कुरा भोलि कलेजमा भेटेर गरौँला है। उसले मेरो मेसेज चेन्ज गरी र अफलाइन भए, रिप्लाई केही दिएन। भोलिपल्ट कलेज जानका लागि रुमबाट निस्किँदा मनमा छुट्टै फुर्ती थियो, केही उमङ्ग थियो, केही हर्ष थियो, किनकि मलाई कसैले प्रेम प्रस्ताव राखेको थियो र म त्यसको जवाफ दिन गइरहेको थिएँ। मेरो मन होलीमा रङ्गिएको मान्छे चाहिँ रङ्गिन भएको थियो त्यस दिन। मैले उसको प्रेम प्रस्तावको जवाफ प्रेम प्रस्ताव राखेरै दिने विचार गरेँ, नाटकीय तरिकाले। म यो कुरामा ढुक्क थिएँ कि मैले जस्तो तरिकाले जुन एङ्गलबाट प्रपोज गरे पनि उसले रिजेक्ट गर्दिनँ, उल्टो रमाउँछ। कलेज जाँदा जाँदै बाटोमा गुलाबको फुल किने, ब्यागमा राखे नबाछिने गरी। मन अत्याधिक खुसी भए तापनि अनुहार एकदम सिरियस बनाएर क्लासमा छिरे। क्लासमा छिर्नासाथ तिनैजनाले मलाई हेरे जस्तो कि म कोही नौलो मान्छे हुँ। आँखा जुत्नासाथ वर्षाले ठुलै अपराध गरेको अपराधी चाहिँ नजर चुकाई। मनमनै भने, प्रेम अपराध होइन वर्षा, उपहार हो, झुक्नु पर्दैन।
प्रभा र सनिलाले पनि हेरिरहे। उनीहरूको हेराइबाट यो कुरा थाहा हुन्थ्यो कि वर्षाले आफूले प्रपोज गरेको र जवाफ नआएको कुरा उनीहरूलाई पनि भनेकी छ। मैले वर्षाको नजिकै गएर सानो सिरियस स्वरमा भने, वर्षा तिमीसँग केही कुरा गर्नु छ, हिजोको बारेमा, क्याफे जाउन। उसले आफ्नो निन्याउरो अनुहारमा थोरै लाज पोतेर टाउको हल्लाउँदै हुन्छ भन्ने सङ्केत गरी हामी लालदरबार क्याफे गयौँ। क्याफे पुग्न साथ वेटरलाई सेपरेटमा बोलाएर दुई कप हार्ड सेप कफी अर्डर गरेर टाइमिङ पनि सम्झाइदिए। वर्षा र म आम्ने सामने भएर बस्यौँ। ऊ डराए चाहिँ देखिन्थे, थोरै डराई त म पनि रहेको थिएँ। जिन्दगीको पहिलो प्रपोज बिग्रिएला भनेर अरू कुनै कुरा नगरी डाइरेक्ट प्रपोज गर्ने सोचेको थिएँ, तर प्लान चेन्ज भयो तत्कालै। भने सिरियस भएर, वर्षा हिजो तिमीले मलाई प्रपोज गरेकी थियौ तर मेरो जवाफ पेन्डिङ नै थियो। एकैछिन रोकिएँ, मैले जवाफ स्वरूप भन्नै पर्छ, सरी। फेरि एकैछिन रोकिएँ, हिजो गफे गफमा अलिक बढी नै बोले सुकारे, त्यसको लागि पनि सरी। तिमी राम्री छेउ, स्विट छेउ, क्युट छेउ, सुशील छेउ, बुझेकी छेउ, पर्फेक्ट छेउ, तर पनि म तिम्रो प्रेम प्रस्ताव स्वीकार्न सक्दिनँ। हामी फ्रेन्ड फर एभर हुनसक्छौँ, लभ फर एभर हुन सक्दैनौँ। उसले रुन्चे मुख र गहभरि आँसु बनाउँदै सोधी, कारण? ऊ टाउको झुकाएर बसिरहेकी थिए। मैले अघि चाहिँ सिरियस हुँदै भने, फिलिङ्स वर्षा, फिलिङ्स। तिमीसँग हिँड्दा, बस्दा, खाँदा, बोल्दा प्रेमिकावाला कुनै फिलिङ्स नै आउँदैन, साथीवाला मात्र आउँछ। खै कसरी भन्नु तिमीलाई, नभनी पनि नहुने। मेरो जवाब चाहिँ सरी, आई होप यु अन्डरस्ट्यान्ड, टाउको हल्लाउँदै उसले भने। त्यसरी टाउको हल्लाउँदा उसको आँखाबाट आँसु झरेको मैले प्रष्टै देखेको थिएँ। ऊ थोरै न्युरी, आफ्ना दुईवटै आँखा चिम्मा पारेर टिलपिल बाँकी आँसु पनि जारी। म उसैलाई हेरिरहेको थिएँ। आफ्नो सर्टको बाहुलाले गालाको आँसु पुछि अनि मपट्टि रसिला आँखाले हेर्दै रुन्चे स्वरमा भने, ओके म गएँ ल। टेबलमा राखेको ब्याग भेरी भने, नाइका एकैछिन बस न। मेचबाट उठ्दै भने, नाइ आज मलाई सन्चो छैन, म जान्छु। उसले असहज फिल गरेर जानलाई बहाना गरी, प्लिज वर्षा बस न। मैले उसको बाटो सेक्दै भने, त्यसपछि बल्ल ऊ बसी, मन नमानी नमानी, वर्षा तिमीलाई म्याजिक कतिको मनपर्छ? मैले सोधेँ। मतिर नहेरी भने, पर्दैन, विश्वास लाग्छ? लाग्दैन, उसको नजर अन्तै थियो। उसो भए म तिमीलाई आज म्याजिकमा विश्वास हुने बनाइदिन्छु, 10 सेकेन्डको लागि आँखा बन्द गर। केही सवाल नगरी मतिर फर्केर आफ्ना रसिला गाजलो आँखा बन्द गरी मैले हत्तपत्त जतनले ब्यागमा राखेको फुल झिकेर उसको अगाडि घुँडा टेकेर उभिएँ। तिमीले दिएको 10 सेकेन्ड सकियो, उसले आँखा बन्द गरेको अवस्थामै भने। मैले भने, उसो भए खोला। उसले आँखा खोली, उसको अगाडि गुलाबको फुल लिएर घुँडा टेकेर उभिएको मैले त्यति नै बेला प्रपोज गरेँ, आई लभ यु वर्षा, डु यु लभ मी? उसले मलाई एकदम अपत्यारिलो पारा हेरे भने, इट्स अ रियल म्याजिक। उसको अनुहारमा अझै विश्वास देखिएन। वर्षा, म यही चाहन्छु कि तिमी मेरो जीवनमा प्रेमको वर्षा गरेर मलाई यसरी नै भिजाइराख, कहिल्यै नओताउने गरी, साउने झरीसरी। तिमी मेरो प्रेमको सुक्खा बारीमा सधैँ यसरी नै फुलिराख न है। म तिमीलाई हृदयदेखि नै प्रेम गर्छु, यदि तिमीलाई मेरो प्रेम स्वीकार्य छ भने यो फुल राख। यसपालि चाहिँ उसले मेरा कुरामा विश्वास गरी, मैले जे चाहेको थिएँ उसले त्यही गरी। फुल लिएर आफ्नो पिङ्क कलर पोतिएका ओठले चुमी, गुलाबको फुल र वर्षाको ओठको समागमवाला सिन हेर्न लायकको थियो। भनौँ भने आफ्नै प्रेमिकाको बढी तारिफ गरे जस्तो लाग्ने। त्यसबेला गुलाबले पनि वर्षाको ओठसँग तिम्रो सुन्दरताको अगाडि म केही होइन भनेको रहेछ, जस्तो मैले मनबाट सुनेको थिएँ। अघिसम्म आँसु झार्दै रोइरहेकी उसको अनुहार एक्कासी मुस्कुरायो। यो माया भन्ने चिज बडो अनौठो हुँदो रहेछ। हाँसिरहेकालाई छिनमै रुवाउन सक्ने, रोइरहेकालाई छिनमै हँसाउन पनि सक्ने। के तिमी मेरो हात जुनीभर थाम्न सक्छौ? हँसिलो मुद्रामा टाउको हल्लाउँदै उसले सङ्केत गरी, सक्छु। यदि सक्छौ भने आफ्नो हात अघि बढाऊ, एक मनले भन्यो। यो त अलिक ती फिल्मी भयो कि क्या हो? फेरि त्यति नै बेला अर्को मन बोल्यो, होइन होइन, यतिको त चल्छ रियल लाइफमा पनि। उसले आफ्नो दुवै हात अघि बढाई मेरो हात थाम्न। मैले मेरो हात उसको हातमा नदिई जानी जानी दायाँ बायाँ पारेर लडेँ। लड्दा घुँडो चाहिँ नराम्ररी बजारियो, ओभर एक्टिङ भएछ। म भुइँमा लडेको देखेर उसले हातको गुलाफ टेबलमा हिल्काएर हत्तपत्त मेरो पाखुरामा समाती उठाउनको लागि। मैले मेरो पाखुराबाट उसको हात हटाउँदै भने, वर्षा आई हेभ नट अ फल इन डाउन, आई हेभ फलन इन लभ। मेरो कुराले ऊ मुसुक हाँसी डिम्पल बनाएर, म पनि हाँसिदिएँ। हामी सँगसँगै गुलाफ पनि हाँसिरहेको थियो। म दुखेको घुँडो लिएर उठेँ, सकी नसकी रुँदै हाँस्दै। वेटर कफी लिएर आयो, मलाई उसको टाइमिङ असाध्यै मन पर्यो। त्यही भएर जाने बेलामा टिप्स पनि पाएँ मुरोले। वर्षाले कफीतिर हेर्दै भने, वाउ
अनि मतिर हेर्दै भने सूर्य सायद यो दिन जिन्दगीमा मैले धेरै मिस गर्ने दिनहरूमध्येको एउटा हुनेछ। आई एम भेरी ह्याप्पी टुडे। पर्सिपल्टको रात होला सायद। वर्षाले फोन गरेर सोधी, के छ मेरो बुढा? बुढा भन्ने सम्बोधनले भुत्तुक्कै भए। ठिक छ मेरी बुढी भनिहाल्न पनि लाज लाग्यो। ठिक छ मात्रै रिप्लाई दिएँ। आठ दस पटक त खुब मिठो लागेको थियो बुढा, तर खालि उसले बुढा बुढा भनेर बोलाइरहँदा मलाई वाक्क लाग्न थालिसकेको थियो। दुई दिनमै वाक्क लागेर के गर्नु, ऊ बोलाउन छाड्दिन थिए। न म उमेरले बुढा, न उसको बुढा, तर पनि खै किन उसले बुढा भने के हो मैले जान्न सकिनँ। सायद उसले पनि बोयफ्रेन्डलाई बुढा भन्ने नयाँ शैलीको अनुसरण गरेकी होली। एक दिन मेरो सामुन्ने उसले बुढा सम्बोधन गरेर एक फरमाइस राखी हुक्का तान्ने। उसको फरमाइस पुरा गर्नु मेरो कर्तव्य बन्न आउँथ्यो। म उसको बुढा जो थिएँ। मैले वर्षालाई ठमेलमा रहेको सिसा एन्ड बारमा लिएर गएँ। एप्पल फ्लेभरको हुक्का मुखले तानेर मुखैले उडाई। सिकारु र अम्बलीले तानेको उस्तै कहाँ हुन्छ र। उसले हुक्का तान्दा पाइपमा लिपस्टिकको डोब बसेको थियो। मैले त्यही पाइपले तान्न लाग्दा मलाई रोक्दै भने, पख पख म पुछिदिन्छु। नेपक्युनले पुछिदिन आँटी। मैले भने, इट्स ओके, जुठो चल्छ। ओठ नभए लिपस्टिकै सही, छाड्ने त कुरै थिएन। हुक्का तानिसक्दा मैले लगभग उसको ओठको सबै लिपस्टिक र एक घुटको थुक खाएँ होला। हामीले कफी पियौँ मेरो फरमाइसमा। कफी पिउँदै गर्दा उसले बाथेपछि बुढा बुढा मात्रै भनिरहे। वरिपरिकाले पनि सुन्ने गरी उसलाई चुप बनाउनु पर्ने भयो। भने, साँच्ची वर्ष हाम्रो फ्यामिलीले पछि हाम्रो बिहे गरिदिन मान्नु भएन भने के गर्ने होला? ऊ एक्कासी सिरियस हुँदै भने, तिम्रो मेरो फ्यामिलीका सबैले माने पनि डेडीले मान्नुहुन्न, मलाई थाहा छ। जिस्केर हानेको ढुङ्गो टाउकोमै लागेछ। मलमपट्टि आफैले गर्नुपर्ने भयो। किन सिरियस भयो कि तिमी? किन मान्नुहुन्न तिम्रो डेडीले? भन त, राम्रो छु, खानदानी हुँ, असल छु, पढे लेखेको छु, जागिरे छु। सबैभन्दा ठुलो कुरा त म तिमीलाई धेरै माया गर्छु। के कमी छ र ममा? कफीबाट आँखा उठाएर मेरो मुखमा हेर्दै उसले भने, मेरो लागि युआर द बेस्ट पर्सन इन द वर्ल्ड, तर डेडीको लागि युआर नथिङ, टोटल्ली जेरो। उहाँले गाँठिस केटा मात्र मन पराउनुहुन्छ। उसले यसो भनिरहँदा आफ्नो आँखा रसिला पार्न भ्याइसकेकी थिए। मैले उसको नरम गोरा तातो हात समात्दै सोधेँ, वर्षा तिमी मलाई माया गर्छौ? सबभन्दा धेरै। मेरो आँखामा आँखा जोदाउँदै उसले भने, उसैले चाहिँ आँखामा आँखा जोदाउँदै सोधेँ, विश्वास गर्छौ मलाई? आफूलाई भन्दा धेरै। साथ दिन्छौ मेरो लाखौँ जुनीसम्म? उसो भए डरै कसको? यदि तिम्रो बाउले हाम्रो सम्बन्ध स्वीकारेन भने म नामर्द हो र जो चुपचाप एक कुनामा रोएर बस्छ। चट्ट बुढियौँलाई काटेर भल भल बगेको तातो रगतले तिम्रो सिउँदो रङ्ग्याएर तिम्रो बाउको आँखा अगाडिबाट तिमीलाई लिएर आउँछु। मेरा त्यस्ता मनगढन्ते कुराले पनि उमक्क परे। उसको अनुहारमा आशा र भरोसा, खुसीको किरण सलबलाएको प्रष्टै देखिन्थ्यो। चैतको महिना लागेर पनि 20 गते भइसकेको थियो। काठमाडौँमा गर्मी बढ्दो क्रममा थियो। कलेजले जाडोमा पिकनिक लगेको थिएन। ढिलो भए पनि लाने भयो ब्याचलर फर्स्ट इयरलाई। एक हुल केटाहरू उफ्रिए। त्यत्रो जाडोमा चाहिँ म्यानेजमेन्टले ब्ल्याङ्केट ओढेर सुतिरहेको थियो। एक टिमलाई छुट्टै टेन्सन थियो। साला जाडोमा भए यो जति बियर खाए पनि हुन्थ्यो, गर्मीमा त मजै आउँदैन, ज्यान उसै तातिरहेको हुन्छ। अर्को टिमलाई फेरि छुट्टै खाले पिर, गर्मी त साह्रै झुरो हुन्छ, न त धित मर्ने गरी नाच्न नै पाइन्छ, अलिकति नाच्यो कि खलखली पसिना आउन थाल्छ। संयोजन समितिले स्पट पनि फिक्स गरिदियो, नमोबुद्ध। लगभग सबैले गेस गरेका थिए, ककनी, नगरकोट, जर्सिङ पौवा वा दोलालघाट, तर तीमध्ये कुनै ठाउँ पनि नपरेपछि एकैछिन त्यसै विषयलाई लिएर जङ्गिएका आपसमै। पिकनिकको लागि डेट पनि फिक्स गरियो 24 गते। जाडोमा गए गइन्थ्यो, यस्तो गर्मीमा त नजाने भन्ने धेरै भए। जानेहरूको नाम लिस्टमा उतारियो। लिस्ट हेरेँ, मेरो ग्रुपका केटाहरूको नाम थियो, केटीहरूको थिएन। वर्षालाई सोधेँ, पिकनिक जाँदैनौ? प्रभाहरू नजाने रे, एक्लै के जानु? एक्लै भन्ने शब्दको प्रयोग गरेर पहिलोपटक वर्षाले मेरो चित्त दुखाए। प्रभा शनिलाई नगएर के भयो त? तिम्रो बुढा त जान्छ नि। लौजा, यसपालि त आफूले आफैलाई बुढा भनिदिए। ऊ पनि जाने भए, यदि उसले केही विशेष कारण देखाएर नजाने भए कि भए, म पनि जाने थिएन। बिना वर्षाको पिकनिक त के पिकनिक? समितिले गाडी छुट्ने समय पनि तोकिदियो। बिहान 7 बजे मित्र पार्कबाट जाने जम्बा 2 गाडी हुने भए, एक गाडी केटा र एक गाडी केटी। शनिबार बिहान 7:45 सबैजना मित्र पार्क आइपुगे, तर वर्षा आएन। ऊ 7 बजिसक्दा पनि आइपुगिन। तेरी प्यारीलाई त आफै कुरिबस भन्दै केटाहरू गाडीतिर लागे। फोन गरे, कहाँ हो तिमी भने, अझै 10 मिनट लाग्छ, फास्ट गर न यार, मित्र पार्कमा ओर्ल, यो गाडी त चक्रपथतिर जान्छ, थोरै डराएको आवाजमा भने। यहाँ फास्ट आऊ न, गाडी हिँड्न लाग्यो। लगत्तै मनिषले फोन गर्यो, छिटो आइजन मुला, गाडी स्टार्ट गरिसक्यो, केटीहरूको त हिँडिसक्यो भने, वर्षा आउन अझै 5-7 मिनट लाग्छ, गाडी रोकिराख, तैँले सकिनस् भने सोभिको दाईहरूलाई भन्।
चाबेल पुगे। दौडिँदै वर्षालाई लिन ढिला गरेकोले मलाई उसँग रिस उठिरहेको थियो। गाडीबाट डिम्पल पारेर हाँस्दै आई। उसको हाँसो देख्न साथ रिस जति सबै कुलेलाम ठोग्यो। त्यस दिन माथि लङ सर्ट लगाएकी थिए, ब्लू कलरको टाँक छोडेर टी सर्ट लगाएकी थिए ग्रे, तल जिन्स क्वार्टर प्यान्ट लगाएकी थिए ब्ल्याक। नजिक आउन साथ मेरो तारिफ स्वरूप दुई शब्द खर्च पनि गरी, वाउ यु आर लुकिङ भेरी ह्यान्डसम सूर्य। रिसाइरहेको छु भन्ने देखाउन मैले उसको तारिफ केही रेस्पोन्स पनि दिइनँ। हामी गाडीसम्म पुग्दा घडीमा 7:15 भएको थियो। मनिषले सुमन दाईलाई भनेको रहेछ गाडी रोक्न। हाम्रो लागि राइट साइडको सेकेन्ड लास्ट सिट खाली थियो। त्यत्रो केटै केटाको बिचमा वर्षा एउटी मात्र केटी, त्यसबेला सायद उसले भन्दा बढी अनकम्फर्टेबल फिल मैले गरिरहेको थिएँ। केटाहरूको मुख त्यही हो, छाडा भन्दा अरू केही बोल्नै जान्दैनन्। अलि पर पुगेपछि ड्राइभर दाईले गीत बजाउन थाले, तेरा प्यार हुक्का बार। बिहानै बिहानै के को हुक्का बार भन्दै केटाहरूले गीत बन्द गर्न लगाए अनि आफैले गाउन थाले। बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। यो गीत कसैलाई पनि एक लाइनभन्दा बढी आउँदो रहेनछ। 10 मिनट जति चुप लागेर केटाहरूले फेरि सुरु गरे। रातो रानी फुले झैँ साँझमा, तिमी फुज्यौ कलेजी माझमा, मनको रहर टिङटिङ कान्छीलाई घुमाउने काठमाडौँ सहर। टिङटिङ मादलको ताल पनि उनीहरूले मुखैले दिएका थिए। गाडी शान्त थियो, सबैजना मौन थिए। त्यत्तिकैमा एउटाले ठूलो स्वरमा छाडा शब्द बोल्यो, माँबाट सुरु हुने। फेरि लगत्तै उही बोल्यो, आवाज परिवर्तन गरेर, केटा हो यस्ता अश्लील शब्दको प्रयोग नगरौँ त, हामी बीच महिला मित्र पनि मौजुद हुनुहुन्छ भन्ने बिर्स्यौ। बाकसम वी सुड रेस्पेक्ट लेडिज। त्यो आवाज परिवर्तन गरेर बोल्ने अरू कोही नभई काले सुजन थियो। त्यसपछि केटाहरूले आफ्नो मुखबाट छाडा शब्द फुत्किन आँटिहाल्यो भने पछाडि अरू नै शब्द जोडेर सच्याउन थाले, जस्तो मुँ पछि ला थपेर, जा पछि माँ आउने थपेर, मा पछि स्कोदाल थपेर, कसै कसैले मा पछि कसम थपेर। कति बेला सच्याउन बिर्सिँदा रहेछन् केटाहरू। त्यसबेला वर्षा बिस्तारै मुन्टो कुमार मलाई हेर्थे, म पनि उसलाई त्यसरी नै हेर्थेँ। नमोबुद्ध जाँदा थोरै कच्ची रोड पार गर्नुपर्ने रहेछ। हाम्रो यात्रा यादगार बन्दै थियो, झन् त्यसका लागि हामीलाई बाटोले पनि साथ दिइरहेको थियो। घरि यता घलचङ्ग, घरि उता घलचङ्ग, घलचङ्ग हुँदा कति बेला ऊ मसँग ठोकिन आइपुग्थे, कति बेला म ठोकिन पुग्थेँ, कति बेला म त्यसै पनि उसँग गएर ठोकिन्थेँ, कति बेला ऊ पनि त्यसै गर्थेँ। सायद बदला लिए कि ओली, मलाई उसको बदला लिने बानी अति मन पर्यो। उसलाई के थाहा, खरबुजा र चक्कुमा सधैँ चक्कुलाई नै फाइदा हुने कुरा। केटाहरूले त्यस्तो अप्ठ्यारो बाटोमा पनि गीत गाउन भने छोडेनन्। झम्के गुलेली गाउँदा अरूकै आउँदा चाहिँ जोसुकै भन, म आउँदा चाहिँ ओइ भने है भन्नुपर्ने ठाउँमा म आउँदा चाहिँ पोइ भन है भनेर केटाहरू कम्ती ठुलो स्वरमा चिच्याएनन्। नवबुद्ध पिकनिक स्पट पुगेपछि हामीसँग भएका कुकहरूले ब्रेकफास्ट तयार गरे। ब्रेकफास्टपछि सरहरूले भने, तपाईँहरू कोही कतै नजानुहोला, सब साथमै बसेर रमाइलो गर्नुपर्छ। सरहरूको कुरा क्लासमा त टेरिँदैनथ्यो वनमा। म वर्षालाई लिएर घुम्न निस्किनेवाला थिएँ। केटाहरूले एकैछिन तास खेल्ने भनेर तानिहाले। वर्षालाई गएँ पनि भन्न दिएनन्। 5 जना भएपछि त्यही त हो, कि त म्यारिज कि त फलास। म्यारिज सुरु गऱ्यौँ, 5 रुपियाँ पोइन्ट। 5 त अलि मोटो हुन्छ, 2 खेलौँ न भनेको मेरो कुरा मानेनन्। एक राउन्ड घुमेपछि केटाहरूले जुवाडेको पारा झिके। बा कसम दाउ नै लाग्दैन त, चुरोट नखाएर हो कि क्या हो, झिकझिक 4 जनाले सर्काए। मेरो दाउ भागोस् भनेर धुवा जति सबै मलाई फुकिदिए। के गर्नु, सहनै पर्दो रहेछ जितेपछि। म धमाधम दाउ मारेको मारे थिएँ, त्यसै गरी केटाहरूमा माथि धुवाँको प्रहार गरेको गरे थिए। सभा 11:00 वर्षाले फोन गरी, स्पटबाट बिना खबर बेपत्ता भएकोमा 3-4 तिता शब्दले प्रहार गर्दै डिनर रेडी भएको जानकारी गराए। हारेर उठ्नुपर्दा केटाहरू रिसाए, रिसाए पनि के भन्नु, रोए बाकसम भन्दै। उनीहरू त्यसरी रोएको देखेर जितेको सबै पैसा फिर्ता गरिदिउन् जस्तो लागेको थियो, तर गरी चाहिँ हालिन। लोभ भन्ने तत्त्वले रोक्यो। फर्किँदा बाटामा लुगा टकटकाए बेसरी, कारण चुरोटको धुवा र वर्षा। सबैजना खानामै व्यस्त थिए, सिवाय वर्षा। उसले पनि मसँगै भेज खाना खाए, मतलब शुद्ध शाकाहारी। शाकाहारी खाना खाने वर्षा र म मात्रै रहेछौँ। त्यो देखेर केटाहरूले जिस्काउँदै भने, आमामामा के हो अहिलेदेखि यस्तो, नसक्ने भयो बाकसम। हाम्रो अफेयरबारे थाहा हुने 1-2 त वर्षालाई पण्डित नै बजे भनेर जिस्काउन पनि भएछन्। पछि ऊ मसँग भन्दै थिए, अरूले जिस्काए म फिस हाँसिदिएँ। वर्षा पनि हाँसी लजाई लजाए, तर मलाई थाहा थिएन ऊ किन शाकाहारी खाँदैछ। पहिला त गाई र मान्छे बाहेक सबै चल्छ भन्थे। सोधेँ, किन आज भेज खाना खाए कि, सन्चो छैन हो। खाना खाएको थाल भुइँमा राखी अनि मेरो कानैमा आएर साउतीको स्वरमा भनी, जस्तो बुढा उस्तै बुढी हुनु परेन त लाटा।
डिनर पछि पनि सरहरू ब्रेकफास्ट लगत्तै गरेका कुराहरू दोहोऱ्याउँदै थिए। वर्षा र म ती कुराहरू एक कानले सुनेर अर्को कानले उडाउन स्पट बाहिरै पुगिसकेका थियौँ। वर्षाले चोरौँलाले देखाउँदै त्यो पारी वनमा जाने इच्छा जाहेर गरी। म बेला बेलामा तर्साइदिन्थेँ। ऊ बाघ, ऊ दौडिन्थे मलाई भेट्टाउन। म झन भाग्न खोज्थेँ। ऊ मेरो पाइन्टको खल्ती समाउँथ्यो रोक्न। त्यसपछि म भाग्दैनथेँ किनकि त्यो मेरो फेभरेट पाइन्ट थियो। खल्तीको माया हामीलाई थाहा थियो। पानी पऱ्यो भने हामी भिज्छौँ, तर पानीलाई के थाहा म पऱ्यो भने यिनीहरू भिज्छन्। भर्न थाल्यो एक्कासी बेमौसमी। बेमौसमी तरकारीको महत्त्व हुन्छ न कि पानीको। हामीले छाता बोकेका थिएनौँ। हामी त के नेपाल आदि राज्यका कसैले पनि बोकेका थिएनन्। लेखेर दिन्छु। मौसमविदले चाहिँ खै के गरे, थोरै पानी परिरहँदा त हामी हिँड्दै थियौँ। दर्किनै थालेपछि ओत लागेर बस्यौँ। वरिपरि भए मध्येकै सबैभन्दा ठुलो रुखको फेदमा, तर हामी त्यहाँ पनि बिजाइबाट बस्न सकेनौँ। भिजेरै भए पनि बसिरह्यौँ त्यही रुखको फेदमा। हामी एकअर्कासित टाँसेर बसेका थियौँ। उपन्यास डिम्पी सुन्नुभएकोमा धन्यवाद। बाँकी भाग अर्को अङ्कमा।